जीवनको रूपान्तरणमा विश्वास राख्ने तपाईं सबैलाई मेरो हार्दिक शुभकामना। आज फेरि कोही छ जसले हामीलाई प्यार गरेको छ, प्रेम गरेको छ र हामीलाई जिउने एक मौका दिएको छ। जिउनका लागि, रुनका लागि होइन। र आजको साधना सुरु गर्न अघि म हजुरलाई एउटा घटना सुनाउन चाहन्छु, जुन घटनाको कारणले हजुरलाई यो बोध होस् कि वास्तवमा साधना के हो, जिम्मेवारी के हो, दायित्व के हो र जीवनको सबैभन्दा गरिमामय स्थितिको नाम के हो, यो हाम्रो समझमा आउन सकोस्। एक दिन राजा जनकको दरबारमा दुईवटा सन्यासीहरू गए र राजा जनकले ती दुई सन्यासीको आतिथ्य सत्कार गरे। साँझको समय राजा जनकको दरबारमा रात्रि भोजको आयोजना भयो र त्यो रात्रि भोजको आयोजनामा एक अत्यन्त नामोद उत्कृष्ट नृत्यिकालाई बोलाइएको थियो र त्यो नृत्यिकाको नृत्यको प्रदर्शन थियो। राजाका भाइ भारदारहरू थिए, मन्त्रीहरू थिए र साथमा ती दुई नवागन्तुक अतिथि दुई सन्यासीहरू थिए। नृत्य सुरु भयो, नृत्य सुरु भयो। नृत्यकाले नृत्य प्रस्तुत गर्न थाले, उनी नाच्न थाले। अत्यन्त सुन्दरी थिए, मानव स्वर्गबाट आएकी कुनै अप्सरा थिए। सबै मन्त्रमुग्ध भएर उनको नृत्यमा मस्त थिए। नृत्यकाले शरीरमा भएका वस्त्रहरू एक एक गरेर फुकाउँदै फ्याँक्दै नृत्य जोड तोडका साथ चलिरहेको थियो। हेर्दा हेर्दै नृत्यकाले आफ्नो शरीरमा भएको सम्पूर्ण वस्त्र निकालेर फ्याँकिदिए। नृत्य समाप्त भयो। सबै आफ्ना आफ्ना शयन कक्षमा गए। ती दुई नव आगन्तुक सन्यासी पनि आफ्नो शयन कक्षमा गए र ती दुई कुरा गर्न थाले। ओहो, हामी भुलवश यो दरबारमा राजा जनकलाई भेट्न आएछौँ। हामीले ठान्यौँ कि राजा जनक ज्ञानी छन्। ज्ञानी व्यक्तिबाट ज्ञान सिक्नु अत्यन्त उत्तम कुरा हो। तर हामी यहाँ आएर थाहा पायौं कि राजा जनक ज्ञानी होइनन्। ज्ञानी मानिसले नग्न स्त्रीको नृत्य स्वीकार गर्थे, तर यहाँ त्यही भयो।
यो कुरा राजा जनकले आफ्नै कानले सुने। रात बित्यो, बिहान भयो। ती दुई सन्यासी राजा जनकको सामने गए। हात जोड्दै उनले भने कि राजा जनक, हजुरको आतिथ्यको सत्कार पाएर हामी अत्यन्त हर्षित छौं, खुसी छौं, तृप्त छौं र हामी हजुरसँग आज्ञा लिन आएका कि हामी घर फर्कन चाहन्छौं। राजा जनकले भने, हे प्रिय सन्यासीहरू, ऋषिहरू, तपाईहरू हिजो आउनुभयो। मैले पूर्ण रूपमा हजुरको आतिथ्य सत्कार गर्न पाएकै छैन। आजको दिन, आजको रात तपाईले मेरो आतिथ्य स्वीकार गर्नुपर्छ। यसकारण तपाईलाई आज म जाने अनुमति दिन चाहन्छु। राजाको यो आज्ञा सुनेर ती दुई सन्यासीहरू बस्न बाध्य भए। फेरि रात पर्यो। फेरि रात्रि भोजको आयोजना भयो। फेरि हिजो जस्तै त्यसै गरी सभा बस्यो। त्यसै गरी नृत्यकालाई बोलाइयो र फेरि नृत्य सुरु भयो। जब नृत्य सुरु हुँदै थियो, राजा जनकले आफ्ना दुई सिपाहीलाई आदेश दिए कि एउटा दियो ल्याऊ, दियोमा तेल भर र प्रत्येक एकको हातमा तरबार ल्याऊ। ती सैनिकले राजाको आदेशको पालना गरे। दियो आयो, दियोमा तेल भरियो र ती दुई सन्यासीको हत्केलामा त्यो दियोलाई राख्न राजाले आदेश दिए। र राजाले भने, प्रिय अतिथि सन्यासीहरू, तपाईको हातमा जुन दियो छ, दियोमा जुन तेल छ, यो एक थोपा पनि तेल तल नखसोस्। यदि खस्यो, तपाईको गर्दनमा जुन तरबार राखिएको छ, तपाईको गर्दन जानेछ। राजाको आदेश दिए। सैनिकले पालना गरे। ती दुई सन्यासीले पनि पालना गर्न बाध्य थिए। अब नृत्य सुरु भयो। सन्यासीको गर्दनमा तरबार छ, हातमा दियो छ, दियोमा भरिएको तेल छ। हिजो जस्तै गरी नृत्यकाले आफ्नो वस्त्र सबै खोल्दै गए, नग्न भए। नृत्य सकियो। जसै नृत्य सकियो, राजा जनकले ती दुई सन्यासीलाई सोधे कि प्रिय अतिथि सन्यासीहरू, आजको चाहिँ दृश्य कस्तो थियो? आजको चाहिँ नृत्य कस्तो थियो? ती दुई सन्यासीले लज्जास्पद हुँदै भने कि हे राजन, जसको हातमा दियो होस्, दियोमा तेल भरिएको होस् र तेल खस्न साथ गर्दन जाओस् र गर्दनमा तरबार तेर्सिएको होस्, अब त्यसको नजरले नृत्य कसरी देख्छ? त्यसको नजरले त जीवन देख्छ। म त जीवन हेरिरहेको थिएँ, मैले त नृत्य देखिनँ। राजा जनकले भने, यही त कुरा सम्झाउनको लागि यो आयोजना गरेको थियो। जसको काँधमा जिम्मेवारी होस्, जसको काँधमा उत्तरदायित्व होस्, जसलाई बोध होस् कि म केही गरिरहेछु, तब उसको अगाडि जेसुकै पनि होस्, उसको नजर अगाडि कसरी होस्? उसको नजर त त्यहाँ छ जहाँ उसको नजरमा मृत्यु र जीवन उभिएको होस्। ठिक यस्तै आजको साधनामा तपाईले तपाईको जिम्मेवारीलाई देख्नु छ। हामी प्रत्येकको काँधमा एउटा जिम्मेवारी छ। हामी प्रत्येकको सामने एउटा यस्तो चीज उभिएको छ जुन चीजलाई हामीले देख्नु छ, बचाउनु छ। जसरी ती सन्यासीले त्यो चीजलाई बचाए। हामी सामान्य रूपमा मान्छौं हामी बाँचिरहेका छौं, तर धेरै न्यून मात्र मानिसहरू छन् जो ठीक ठीक हिसाबमा बाँच्दछन्। ज्यादै न्यून मात्र मानिसहरू छन् जसले उनीहरूसँग जीवन छ भन्ने कुरा बुझेका हुन्छन्। ज्यादै कम मानिसहरूलाई मात्र रहस्यपूर्ण सत्ता,
उनीहरूको भित्र निवास गरेको हुन्छ भन्ने कुराको बोध भएको हुन्छ। हामी करिब करिब आफैसँग अपरिचित र अनजान भएर बाँचिरहेका हुन्छौँ। अवश्य पनि त्यस किसिमको जीवनले कुनै आनन्द, कुनै किसिमको शान्ति दिन पाएन भने तब त्यो अस्वाभाविक नहोला। जीवन एक दुःख र चिन्ता, एउटा परेशानी र एउटा पीडा बन्नु नै स्वाभाविक रहेको हुन्छ। हामीहरूको जीवन त्यस्तै नै छ। पर्ने उत्सुकता पैदा हुनु स्वाभाविक नै हो। हामीहरू के हौं त्यो कुरा बुझ्न चाहेका छौं। हामीहरूलाई चलाउने सत्ता के हो, त्यसको प्रयोजन कस्तो हुन्छ, हामीहरू के कारणले गर्दा जन्मिनु पर्यो र हामीहरूको खास प्रयोजन के हो, त्यस बारेमा के हामीले सबै कुरा थाहा पायौं? हामीहरू बाँच्नुको अर्थ के हो, यस बारेमा हामीले केही बुझेनौं भने हामी बाँच्न त बाँच्छौं, हामी रोटी खान्छौं, कपडा लगाउँछौं, हामी सुत्छौं, उठ्छौं, हामी जे गरिरहेका छौं त्यो सबै नै गरिरहन्छौं, तर जीवन एउटा बोझ मात्र बनिरहनेछ। घटनाहरू घट्नेछन् र समय पनि बितेर जानेछ। जन्मेदेखि मृत्युसम्मको यात्रा पनि हामीले पूरा गर्नेछौं, तर हामीले कुनै सार्थकतालाई, कृतार्थलाई र धन्यतालाई अनुभव गर्न पाउने छैनौं। ज्यादै न्यून मात्र मानिसहरू छन् जसले जीवनको सार्थकतालाई बुझ्न पाएका हुन्छन्। हरेक मानिसका लागि जीवन बुझ्ने क्रममा सर्वप्रथम त उसको भित्र कुनै किसिमको तिर्खाको आवश्यकता पर्दछ। एक समय एक पटक बुद्ध एउटा गाउँ नजिकै पुगेर बसेका थिए। एकजना व्यक्ति एका बिहानै बुद्ध कहाँ आएर भन्यो, तपाई यतिका दिनदेखि, यतिका वर्षदेखि मानिसहरूलाई बुझाइरहनु भएको छ, परमात्मा प्राप्तिका लागि, मोक्षका लागि, आत्माका लागि, तर कति मानिसहरूलाई परमात्मा प्राप्त भएको छ त? त्यो मानिसको यो कुरा सुनेर बुद्धले भने, म मानिसहरूलाई बुझाइरहेको, सम्झाइरहेको छु, मानिसहरूलाई भनिरहेको छु, बितेका 40 वर्षदेखि मैले मानिसहरूलाई परमात्मा र जीवनको अर्थका सम्बन्धमा कुरा गर्दै आएको छु। यो तिमीले कति मानिसले मोक्ष प्राप्त गरे, कति मानिसहरूलाई परमात्मा प्राप्त भएको अनुभव भयो भनेका छौ। तिम्रो भनाइ पनि ठिकै हो, तिमीले ठिकै कुरा सोध्यौ, तर यसअघि म तिमीलाई एउटा यस्तो उत्तर दिन चाहन्छु। म यो जान्न चाहन्छु कि तिमी एकपटक गाउँमा जाऊ। त्यो सानो गाउँ छ, तिमी त्यहाँ गएर सबै मानिसहरूलाई सोधेर हेर, कति मानिसहरूले परमात्मालाई चाहन्छ, कति मानिसहरूमा त्यो आकांक्षा रहेको छ, कति मानिसहरूको मनमा त्यस किसिमको तिर्खा लागेको छ। त्यो व्यक्ति गाउँमा गयो। जब बुद्धको यो कुरा सुन्यो, उसले गाउँभरिका सबै मानिसहरूलाई बिहानदेखि बेलुकासम्म बसेर सोध्यो। त्यस गाउँमा मानिसहरू थोरै नै मात्र थिए। उसले सबै मानिसहरूको विवरण तयार पार्यो। कोही धन चाहन्थे, कोही पद चाहन्थे, कोही यश चाहन्थे, कोही अरू नै केही चाहन्थे, तर परमात्मालाई चाहनेवाला कोही पनि नै थिएन। त्यो व्यक्ति त्यत्तिकै फर्केर आयो। जब त्यो मानिस बुद्धको सामु आएर उभियो, बुद्धले भने, यदि कसैले परमात्मालाई चाहदैन भने त कसैलाई माथिबाट थोपरी दिन सकिँदैन, कोही कसैलाई उसै दिन सकिँदैन। आफू भित्र तिर्खा लाग्नुपर्छ, त्यसपछि मात्र पानीको खोजी सुरु हुन्छ। अनि भित्र तिर्खा लागेको छ भने त पानी अवश्य पनि मिल्छ। त्यसैले सबैभन्दा पहिला जरुरी कुरा जुन मानिस जीवनका बारेमा बुझ्न उत्सुक छ र त्यसलाई बुझ्न चाहन्छ, त्यस रहस्यलाई, त्यस अर्थलाई खोज्न चाहन्छ भने त उसले आफू भित्र कुनै तिर्खा छ कि छैन त्यो खोज्नु पर्दछ।
पर्दछ। सर्वप्रथम हामीहरू मध्ये धेरै जसो मानिसहरूमा कुनै किसिमको भित्र तिर्खा नै हुँदैन। हामीहरू मध्ये धेरै जसोको भित्र कुनै किसिमको आकांक्षा नै हुँदैन। हामी भित्र बल्दै गरेको कुनै अतृप्ति नै छैन, कुनै असन्तोष नै छैन। हामीहरू करिब करिब सन्तोष प्राप्त गरेका मानिस हौं। हामीहरू यस्ता छौं, करिब करिब त्यसैमा सन्तुष्टि हुन्छौं अनि हामीमा कतै अतृप्ति पनि हुन्छ भन्ने खालको विचार पनि उठ्दैन। हामी भित्र कुनै किसिमको असन्तोष तीव्र रूपमा बलिरहेको पनि हुँदैन। साधारणतया सबै धार्मिक मानिसहरूले हामीलाई सन्तोष लिनु पर्दछ भनेर सम्झाइरहेका हुन्छन्। तर म तपाईलाई भन्न चाहन्छु र म तपाईलाई भन्छु, असन्तोष लिनुस्, किनकि जुन व्यक्तिले सन्तोष लिन्छ उसको जीवनमा कुनै किसिमको खोज अन्वेषण गर्ने कार्य सम्भव नै हुँदैन। जुन व्यक्ति तृप्त भएको हुन्छ उसको जीवन जस्तो हुन्छ ऊ त्यसैमा सहमत पनि हुन्छ। जो जहाँ हुन्छ त्यसैबाट सन्तुष्ट हुनेछ। उसको जीवनमा कुनै विकास, कुनै प्रगति माथि उठ्न नै सम्भव देखिँदैन। असन्तोष लिनु धार्मिक व्यक्तिको पहिलो लक्षण हो अनि सत्यको खोजीका लागि असन्तोष लिनु पनि पर्दछ। जीवन जस्तो छ त्यसैमा असन्तोष लिनु पर्दछ। हामी पनि असन्तोष लिन्छौं, तर हामी जीवनदेखि असन्तुष्ट हुँदैनौं। हामी जीवनका चीजहरूबाट असन्तोष लिन्छौं। एकजना व्यक्ति ऊ जुन पदमा रहेको हुन्छ त्यसबाट असन्तुष्ट हुन्छ, अर्को ठूलो पद चाहन्छ। एकजना मानिससँग जति धन हुन्छ ऊ त्यसबाट असन्तुष्ट रहेको हुन्छ र ऊ अझ बढी धन चाहन्छ। एउटा मानिससँग जुन चीज हुन्छ ऊ त्यसबाट असन्तुष्ट रहेको हुन्छ र अर्को चीज चाहेको हुन्छ। तर हामीहरूको जीवनदेखि असन्तुष्ट रहेका हुन्छौं। जुन मानिस वस्तुहरूबाट असन्तोष लिइरहेको हुन्छ उसको धर्ममा कुनै उत्सुकता हुँदैन। तर जुन मानिस जीवनदेखि नै असन्तोष लिइरहेको हुन्छ उसको धर्ममा प्रवेश सुरु हुन सक्छ। धार्मिक जीवनको सुरुवात जीवनप्रति असन्तोष लिएबाट नै हुन्छ। तर हामी सारा मानिसहरू आफ्नो असन्तोषलाई वस्तुहरूमा लगेर समाप्त पारिदिन्छौँ र जीवनबाट असन्तुष्टि लिनका लागि हामीसँग रहेको असन्तोषको शक्ति पनि बाँकी राखेका हुँदैनौँ। हामी सम्पूर्ण मानिसहरू असन्तुष्ट छौं, तर ती जुन चीजहरूको असन्तुष्टिले हामीहरूलाई अझ संसारको गहिराईतिर लगिरहेको हुन्छ, तर हामी त्यस सत्ताप्रति असन्तोष रहेका हुँदैनौँ जसले हामीलाई सत्यको खोजीमा लैजान सकोस्। यो सोच्नु आवश्यक छ कि यो कुरा विचारणीय छ कि असन्तोषको दिशा बाहिरतिर होइन भित्रतिर हुनु पर्दछ। जुन पनि व्यक्ति भित्रतिरको कुरामा असन्तुष्टि जनाउँछ ऊ अनिवार्य रूपले सत्यको खोजको आकांक्षा र तिर्खालाई आफूभित्र बिउजिँदै गरेको अनुभव गर्न थाल्दछ। हामीले बुझेका छौं हामीहरूको जीवन बाहिर जस्तो छ, जीवनको विस्तार बाहिर जुन रूपमा भएको छ त्यसबाट हामी परिचित छौं, तर हामी भित्र एउटा जीवनको विस्तारित रूप छ त्योसँग हामीहरूको कुनै परिचय छैन। परिचय नहुनुको कारण हामीसँग कम ज्ञान हुनाको होइन, परिचय नहुनाको कारण हामीसँग क्षमता नभएकाले होइन, अरू पनि धेरै क्षमता मानिसमा रहेको हुन्छ त्यसलाई उसले पाउन सकोस्। यो कारण होइन कि क्षमता हरेकको भित्र हुन्छ, योग्यता प्रत्येक मानिसको भित्र हुन्छ, तर हामीहरूको असन्तोष भित्रतिर रहेको हुँदैन। हामी आफूसँग असन्तुष्ट रहेका हुँदैनौँ, हामी आफू हुनुमा करिब करिब सन्तुष्ट रहेका हुन्छौँ। यो कति धेरै आश्चर्य लाग्दो महसुस हुन्छ यदि हामीले सोच्यौं भने, थोरै सोच विचार गर्यौं भने हामीले देख्न सक्छौं कि हामीहरूको सत्ता जस्तो छ, हाम्रो चेतना जस्तो स्थिति छ, के त्यो सन्तोष लिन लायक छ त? के हामी सन्तोष लिनमा
खुसी मान्छौं, तर हामी कहिल्यै पनि त्यसतर्फ कुनै किसिमको ध्यान दिदैनौं। हामीहरूको कुनै पनि सम्झना र विचार त्यतापट्टि गएको नै हुँदैन। अनि स्मरण रहोस्, जतापट्टि हामीहरूको ध्यान गएको हुँदैन त्यतापट्टिको ढोका बन्द रहेको हुन्छ। ध्यान जतापट्टि जान्छ त्यहीबाट ढोका खुल्न सुरु भएको हुन्छ, अनि जतापट्टि ध्यान जाँदैन त्यतापट्टिको ढोका बन्द भएको हुन्छ। तपाईले सम्झिनु भएको होला, कुनै बेला विचार पनि गर्नु भएको होला। अहिले तपाई मेरो कुरा सुनिरहनु भएको छ। बाटोमा गाडीहरू निस्किरहेका छन्, उनीहरू चलेको आवाज आइरहेको छ। हुन सक्छ तपाईहरू मेरो कुरा सुन्नमा यति धेरै ध्यानमग्न हुनुभएको छ कि तपाईहरूलाई बाटोमा हिँडिरहेका गाडीका बारेमा केही पनि पत्तो छैन। तर यदि मैले तपाईहरूलाई बाटोमा गाडीहरू हिँडिरहेका छन् भनिदिए भने तपाईहरूको ध्यान त्यतैपट्टि गाडीको आवाज भएतिर जान्छ र तपाईहरूलाई थाहा हुन्छ बाटोमा गाडीको आवाज आइरहेको छ, बाटोमा गाडीहरू उडिरहेका छन्। अहिले म बोलिरहेको छु, तपाईहरूको ध्यान मतिर लागेको छ। तपाई बसेको आसन भासिएको छ र त्यसले तपाईलाई गाड्न लागेको छ भन्ने कुरा तपाईलाई थाहा नै हुँदैन। तर जब मैले तपाईलाई त्यो आसनमा बसेको देख्छु र तपाईलाई भन्छु, अनि तत्कालै तपाईको ध्यान त्यस आसनतर्फ जान्छ। तपाईलाई चारैतिरबाट आसनले घेरेको महसुस हुन थाल्छ। तपाईको ध्यान जतापट्टि गएको हुन्छ त्यतापट्टिको मात्र ज्ञान तपाईलाई प्राप्त हुन सक्छ। एकजना खेलाडी मैदानमा खेलिरहेको छ, उसको पैतालामा चोट लाग्छ। जबसम्म खेल सकिँदैन तबसम्म उसलाई पैतालामा चोट भएको छ भन्ने कुरा समेत उसलाई थाहा हुँदैन। खेल सकिएपछि उसलाई थाहा हुन्छ मेरो घोडामा चोट पो लागेछ र रगत पो बगिरहेको रहेछ। त्यति बेलासम्म घाउ भइरहेको थियो, रगत बगिरहेको थियो, तर उसलाई थाहा भएन, किन? ध्यानको धारा त्यतापट्टि गएको थिएन। त्यसैले ध्यान जतापट्टि जान्छ उतैतिर मात्र बोध हुन सुरु हुन्छ। एक पटकको कुरा हो, लगभग 1920 ताकाको कुरा हो। काशीमा एकजना राजा थिए। उनको एउटा शल्यक्रिया भएको थियो। त्यति बेला उनले भनेका थिए, म शल्यक्रिया गर्दाको समयमा कुनै किसिमको बेहोस पार्ने औषधि क्लोरोफर्म लिन मन पराउँदिन। अनि उनलाई भनिएको थियो, यसो भए कसरी हुन्छ र शल्यक्रिया? अनि उनले भनेका थिए, जति बेला शल्यक्रिया तिमी सुरु गर्छौ त्यति बेला म गीता पढिरहेको हुनेछु। जब म गीता पढ्छु अनि त्यति बेला म सारा संसार बिर्सिरहेको हुन्छु। त्यति बेला मेरो शल्यक्रिया गरिदिनु। डाक्टरहरू अचम्ममा परे, खतरा पनि हुन सक्छ। उनी गीता पढ्दा पढ्दै बिचैमा उनको ध्यान भङ्ग भइदियो भने त डरलाग्दो स्थिति हुन जान्छ। त्यसैले सबैभन्दा पहिले डाक्टरले उनको सानो सानो अपरेसन सुरु गरेर हेरे। त्यसपछि डाक्टरले उनीमा पाए उनको कसैले हात नै काटिदिएछ भने पनि गीता पढिरहेको बेला उनलाई त्यसको कुनै ज्ञान हुँदैन। त्यसपछि उनको पुरै शल्यक्रिया भयो। उनी गीता पढिरहेका थिए तर उनको त्यति बेला नै शल्यक्रिया गरियो। यस्तै एउटा अनौठा अर्का व्यक्ति थिए जसको नाम खलिफा उमर थियो। उनी युद्धको मैदानमा थिए। उनलाई एउटा तीर लाग्यो। उनलाई बाणको तीर बिज्यो। तीर यति धेरै गहिरो गरी भित्र पस्यो कि त्यसलाई निकाल्न अति कठिन काम भइरहेको थियो। अति पीडा र दुःखको अवस्था थियो। त्यसलाई निकाल्न धेरै गाह्रो परिरहेको थियो। डाक्टरहरूले भन्न थाले, हामीहरूले मात्र अब के गर्ने? मानिसहरूले डाक्टरलाई भन्न थाले, जब खलिफा उमर नमाज पढ्न बस्छन् अनि त्यति बेला तपाईले त्यो तीर तानेर निकालिदिनुस्।
त्यति बेला ध्यानमा भएकाले उनलाई केही थाहा हुँदैन। खलिफा उमर बिहान नमाज पढ्नका लागि बसे र त्यति नै बेला उनलाई विजयको तीर तानेर निकालियो। उनलाई केही पनि थाहा भएन। उनको ध्यान अन्यत्र कतै गएको थियो। वस्तुतः हामीहरूको ध्यान जहाँ हुन्छ त्यसै सत्ताको मात्र हामीलाई बोध भएको हुन्छ। अरू कुनै विषयको हामीलाई ज्ञान हुँदैन। हामीहरूको ध्यान हामी भित्रतिर गएको छैन। हामीहरूको ध्यान बाहिरतिरै छ। त्यसैले हामीलाई बाहिरी संसारको मात्र ज्ञान हुन्छ। हामी भित्रको संसारबारे हामीलाई केही थाहा हुँदैन। हामीहरूको ध्यान शरीरतर्फ गएको हुन्छ। त्यसैले हामीलाई शरीरबारे थाहा हुन्छ र आत्माका बारेमा हामीलाई केही थाहा हुँदैन। अनि जसले आत्मा के हो भनेर सोध्छ अनि उसलाई यति मात्र भन्नु ठिक होला, आत्मा अवश्य पनि छ, तर त्यसतर्फ हामीहरूको ध्यान गएकै छैन। यसलाई स्मरण राख्नुहोस्। जतापट्टि तपाईको ध्यान गएको हुन्छ त्यही सत्ताको बारेमा मात्र तपाईलाई ज्ञान हुन सक्छ। अरू कुनै विषयका बारेमा तपाईलाई ज्ञान प्राप्त हुन सक्दैन। हामीहरूको ध्यान भित्रतिर गएको छैन। हामीहरूको सारा ध्यान बाहिरतिर नै बाडिएको छ। एउटा चीज हामीहरूको ध्यानबाट हट्छ भने अर्को चीज हाम्रो सामुन्नेमा आइपुगिहाल्छ। अर्को चीज हट्न साथै तेस्रो चीज आइपुग्छ। हामीलाई कुनै फुर्सद नै हुँदैन भित्रतर्फ ध्यान दिनका लागि। त्यसैले बाहिरको असन्तोषले हामीहरूको ध्यानलाई भित्रतिर जान दिँदैन। जीवनप्रति असन्तोष लिनु आवश्यक छ अनि मात्र ध्यानको धारा भित्रतर्फ जान सुरु हुन थाल्दछ। त्यो कसरी हुन सक्छ त? त्यसको बाटो कुन होला? त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। कसरी ध्यान भित्र जान सक्छ र हामीले त्यस सत्ताको अनुभव गर्न सक्छौँ, त्यस बारेमा चर्चा गर्नेछौँ। जुन हामीलाई चलाउने सत्ता हुन्छ त्यही नै सत्य हो। जसले स्वयं आफूलाई चिन्न सक्छ उसले परमात्मालाई पनि चिन्न सक्छ। किनकि मूलतः म आफ्नो केन्द्रमा, आफ्नो जरामा, आफ्नो सत्ताको आन्तरिक भागमा जुन जसरी बसेको हुन्छ त्यही नै सारा संसार पनि हो। सारा कुराहरू, सम्पूर्ण साधनको प्रयास र सबै धर्म एउटै कुरासँग सम्बन्धित हुन्छन् कि ध्यानको धारा जुन त्यो हामीहरूको चेतना हुन्छ त्यो बाहिरतिर नबहेर भित्रतिर कसरी बहन्छ। यसको अर्थ यो होइन कि हामीले बाहिरतिरको सम्पूर्ण ध्यानलाई खिचेर हामी मुर्दा बनाऊ। यसको मतलब त्यो होइन। यसको अर्थ यति मात्र हो कि यदि हामीले बाहिरी संसारबाट अलिकति भए पनि आराम ल्यायौं, आराम खोज्यौं र आफ्नो चेतनाको धारालाई भित्रतिर लैजान समर्थ भयौं भने तब हामीलाई एउटा अद्भुत जीवन स्रोत उपलब्ध हुनेछ र हामी त्यो सत्य जान्न सक्नेछौँ जसले हामी भित्र शरीरलाई धारण गरेको छ, जसले हामी भित्र अनेकौं जन्महरू धारण गरेको छ। त्यो हामी भित्र यात्रा गरिरहेको हुन्छ, जो हामी भित्र हामी बच्चा हुँदा पनि थियो, युवक हुँदा पनि थियो र बुढो हुँदा पनि हुनेछ। यदि हामीले त्यसलाई बुझ्न सक्यौं भने तब त्यो हामीहरूको जन्म नहुँदामै पनि थियो र जब हामीहरूको मृत्यु हुन्छ त्यसपछि पनि हुनेछ भन्ने कुरा थाहा पाउन सक्दछौँ। त्यसलाई नबुझी जीवनको खोजमा कुनै सार्थकता कहिल्यै उपलब्ध भएको छैन र हुन पनि सक्दैन। त्यसैले ध्यान भित्र कसरी लैजान सकिन्छ, आज म तपाईलाई यति मात्र भन्दछु कि ध्यान भित्र लैजान सकिने कुरा त्यति बेला मात्र पैदा हुन्छ जब हामीलाई विचार उठ्छ हामी जस्तो छौं त्यस्तैमा सन्तोष लिन सक्ने स्थिति छैन। ध्यान अभियान हो, सबैभन्दा ठूलो अभियान जसमा मनुष्यको मन लाग्न सक्दछ। ध्यान हो मात्र हुनु, केही पनि नगरिकन, कुनै क्रिया छैन, कुनै विचार छैन, कुनै भाव छैन,
तिमी आफू हौ मात्र। र यो त एउटा काल्पनिक आनन्द हो। कहाँबाट आउँछ यो आनन्द? जब तिमीले केही गरेकै छैनौ। यो त आउँछ नै कहीँबाट, अर्थात् आउँछ सबै कहीँबाट। यो अकारण हो, किनभने यो अस्तित्व बनेको छ त्यो तत्त्वबाट जसलाई भनिन्छ आनन्द। तिमी केही पनि गरिरहेका छैनौ, न शरीरबाट न मनबाट। कुनै पनि तहमा केही गरिरहेका छैनौ। जुन बेला सम्पूर्ण क्रियाहरू शून्य हुन्छन्, केवल तिमी मात्र रहन्छौ, स्व मात्र रहन्छ, यही हो ध्यान। तिमी त्यसलाई गर्न सक्दैनौ, त्यसको अभ्यास हुनै सक्दैन। तिमीले त्यसलाई बुझ्न चाहिँ सक्दछौ। तिमीले स्व बुझ्ने मौका पायौ भने सम्पूर्ण क्रियाहरू हटाउनु, विचार गर्नु पनि क्रिया हो, सोच्नु पनि क्रिया हो, मनन पनि। यदि तिमी एक क्षण पनि अक्रियामा रहन्छौ, स्वमा छौ, परिपूर्ण विश्राममा छौ भने त्यो ध्यान हो। एक पटक तिमीले यसको रहस्य थाहा पायौ भने तिमी यसमा जति समय बस्न चाहन्छौ बस्न सक्छौ। अन्ततः 24 घण्टा नै यसमा टिकेर रहन सकिन्छ। एक पटक तिमीले अन्तःकरणलाई अकम्पित अवस्थामा रहेको अनुभव गर्यौ भने तिमी बिस्तारै बिस्तारै कर्म गर्दा गर्दै तिमी होश गर्न सक्छौ कि तिम्रो अन्तःकरण निष्कप्प बनेको छ। यो ध्यानको दोस्रो आयाम। पहिले सिक बसमा हुनु भनेर, अनि ससाना कार्य गर्दा गर्दै यसलाई सघाउ। भुइँ सफा गर्दा, स्नान गर्दा गर्दै सोमा जोडिएर रहौ, अनि तिमी जटिल कामहरू गर्दाको अवस्थामा पनि यसैमा रहिरहन सक्दछौ। एक पटक एकजना निकोडेमस नाम गरेका युवकले क्राइस्ट कहाँ एक दिन राति गएर भने, म परमात्मालाई बुझ्न चाहन्छु। क्राइस्टले त्यस युवकलाई तलदेखि माथिसम्म नियालेर हेर्दै भने, परमात्मालाई बुझ्न भन्दा अघि तिमीले अर्को जन्म लिनुपर्छ। तिमीले फेरि अर्को पटक जन्मिनुपर्छ। निकोडेमसले सायद अर्को जन्म लिनुपर्छ भनेकाले केही बुझ्न सकेनन्। त्यसको मतलब के होला? के म मरिसकेपछि परमात्मालाई चिन्न सक्छु? क्राइस्टले भने होइन, त्यसको अर्थ त्यो होइन। तिमी जस्तो छौ त्यस्तै मानिस भएर नै तिमी परमात्मालाई बुझ्न सक्दैनौ। तिमीले त एउटा नयाँ मानिस बन्नु पर्दछ। अनि नयाँ मानिस बन्नु पर्दछको अर्थ हो मेरो ध्यानको धारा, मेरो बोधको जुन प्रवाह छ, मेरो चेतनाको जुन अनुभव छ, मेरो स्मृति र मेरो ज्ञान जतातिर बहिरहेको छ त्यतातिर नबहेर जहाँ मेरो आत्मा छ, जहाँ मेरो सत्ता छ त्यसतर्फ बहनु हो। त्यसपछि म एउटा नयाँ मानिस बन्दछु। त्यसका लागि तिर्खाको जरुरी हुन्छ। तिर्खा कसैले दिन सक्दैन। पानी त जसले पनि दिन सक्ला, तर तिर्खा कसैले पनि दिन सक्दैन। अनि तिर्खा नै लागेन भने पानी बेकार नै हुन्छ। तपाईको अगाडि समुद्र नै भए पनि यदि तपाईलाई तिर्खा लागेको छैन भने पानी व्यर्थ नै हुन जान्छ। इस धरतीमा बुद्ध आए, महावीर आए, क्राइस्ट आए, राम आए, कृष्ण आए, मोहम्मद आए, कबीर आए, मीरा आए। उनीहरू पनि हजारौं मानिसहरू बीचबाट निस्केर गए। तर जोसँग तिर्खा थियो उनीहरूले आफू भित्रको पानीलाई पहिचान गर्न सके। अनि जसलाई आफू भित्र तिर्खा लागेको थिएन उनीहरू अपरिचित नै रहिरहे। पानी सधैँभरि रहिरहेको हुन्छ, तर तिर्खा सबैमा हुँदैन।
अनि तिर्खा अरू कसैले लगाइदिन पनि सक्दैन। तिर्खा त स्वयं आफैले जगाउनुपर्छ। तिर्खा कसरी लाग्न सक्छ? यदि तिर्खा नै लागेको छैन भने कसरी लगाउन सकिन्छ? तिर्खा पीडाबाट पैदा हुन्छ, पीडा भएको कुनै अनुभवबाट। जीवनमा अनगिन्ती पीडाहरू छन्, धेरै दुःख छन्, तर हामी त्यस दुःखलाई बिर्सने उपायहरू खोज्दछौँ। त्यस दुःखबाट हामी आफूभित्र पीडालाई उत्पन्न हुन दिँदैनौँ। तपाईको छिमेकमा कसैको मृत्यु होस्, दिनहुँ कोही न कोही मरि नै रहेका हुन्छन्, तर के कोही मरेको देखेर तपाईलाई यो प्रश्न तत्काल उठ्न सक्छ, कतै म पनि भोलि मर्नेछु? यदि तपाईलाई यो प्रश्न उठ्दैन भने तपाईभित्र कहिल्यै पनि तिर्खा लाग्ने छैन। तपाई दिनहुँ आफ्नो चारैतिर के देखिरहनु भएको छ? तपाईले आफ्नो वरिपरि जुन कुरा देखिरहनु भएको छ, यदि तपाईको आँखा खुल्ने हो भने तब तपाईभित्र एउटा अनौठो किसिमको तिर्खाको जन्म हुनेछ। तपाईलाई बुझ्ने, मानिसलाई पहिचान गर्ने, जीवनलाई जित्ने आकांक्षा पैदा भएर आउनेछ। एकजना अनौठो किसिमको फकीर थिए, उनको नाम थियो बायजीत। उनीसँग कसैले सोध्यो, तपाईको परमात्मा तर्फ आँखा कसरी खुल्यो? उनले भने, जब मैले जीवनमा दुःख देखेँ अनि मेरा आँखा परमात्मा तर्फ लाग्यो। तर हामी जीवनमा दुःख देख्न समर्थ भएका छैनौं। हामी सारा मानिसहरू दुःखले भरिएका छौं, तर हामीले दुःखलाई हेर्न सकिरहेका छैनौं। जब दुःख हामीमा देखा पर्छ अनि हामी अनेकौं उपायबाट त्यसलाई बिर्सने कोसिस गर्दछौं। एकजना मानिस थिए, ती मानिसको एउटा युवक छोरा थिए। ती युवक छोराको मृत्यु भयो। उनी एक फकीर कहाँ आएर सोध्न थाले, के पुनर्जन्म हुन्छ? फकीरले सोधे, तपाई यो के कुरा गरिरहनु भएको छ? त्यो व्यक्तिले भन्यो, मेरो जवान भइसकेको छोराको भर्खर मृत्यु भयो। म यो कुरा थाहा पाउन चाहन्छु कि पुनर्जन्म हुन्छ वा हुँदैन। ती फकीरले भने, उसको मृत्युबाट तपाईलाई जुन ठूलो दुःख लागेको छ, तपाई त्यसलाई बिर्सने उपाय खोजिरहनु भएको छ। यदि तपाईले पुनर्जन्म हुन्छ भनेर सोध्नुभयो र मैले तपाईलाई उत्तर दिँदै भने कि पुनर्जन्म हुन्छ, तपाईको छोरा मरेको छैन, उसको आत्मा बाँचिरहेकै छ भनिदिए भने तपाई तृप्त भएर घर फर्केर जानुहुनेछ। तपाईको छोराको मृत्युबाट तपाईमा जुन चोट पुगेको छ, तपाई त्यस आघातलाई झुट्टो साबित गराउन र बिर्सिदिने कोसिसमा लाग्नु भएको छ। त्यसपछि त्यो मानिस एकजना अर्कै साधु कहाँ गए। ती साधुले उनलाई भनिदिए, यो कुनै चिन्ता लिनुपर्ने कुरा होइन, मलाई पनि थाहा भइसकेको छ, तपाईको छोराको जन्म त स्वर्गमा नै भइसकेको छ। उनी पुरै तृप्त भएर घर फर्केर गए। मैले उनलाई सोधे, तपाईको छोराको मृत्यु त तपाईको लागि आफ्नो तिर्खालाई जगाउन सक्ने एउटा ठूलो अवसर थियो। त्यस मौकालाई तपाईले गुमाउनु भयो। हामी दिनदिनै मौका गुमाइरहेका हुन्छौं। जीवनमा त्यस्तै नै समस्याहरू छन्। यदि तपाईले त्यसलाई नियालेर हेर्न सक्नुभयो भने एउटा जागरण, एक किसिमको तिर्खा र एउटा असन्तोष पैदा हुन सक्छ। यदि हामीले ती समस्याहरूलाई झुट्टो साबित गर्ने कोसिस गर्यौं भने, व्याख्या गर्ने कोसिस गर्न थाल्यौं भने र जिन्दगीका हरेक कुराहरूलाई विचार गरी चुप लाग्यौं भने त हामीहरूको जीवनभित्र त्यति मात्रामा ईर्ष्या पैदा हुन पाउँदैन जसले हामीलाई बिउजाइदिने काम गर्दछ र हामीहरूको निन्द्रालाई बिगारिदिन्छ। निद्रा बिग्रिनु जरुरी हुन्छ ताकि हामीहरूको जीवनको बोझ अझ छिटो छिटो बढोस्। तपाईले देख्नु भएको होला, यदि तपाईले सपना देख्नु भएको छ भने
राम्रो सपना देखेको बेला त्यो सपना टुट्न त्यति सजिलो हुँदैन। तर यदि तपाईले नराम्रो सपना देखिरहनु भएको छ भने, कुनै पहाडबाट खसेको र कुनै ढुङ्गाले आफूलाई लाग्न खोजिरहेको सपना देख्नु भएको छ भने त्यो सपनाबाट बिउजिन धेरै समय लाग्दैन। त्यो सपना टुटिहाल्छ। सपना दुःखमा नै टुट्दछ। अनि हाम्रो जीवनमा पनि जुन कुरा सुतिरहेको अवस्थामा हुन्छ त्यो पनि केवल दुःखमा नै बिउजिन पुगेको हुन्छ। यदि त्यसलाई तपाई राम्ररी हेर्न सक्नुहुन्छ भने दुःख एउटा वरदान नै हुन्छ, अन्यथा दुःख श्राप हुन्छ। यदि त्यसलाई कुनै तरिकाबाट भुलाइदिने कोसिस गरिन्छ भने अनि हामीहरूको जीवनमा धेरै दुःखहरू छन्। हाम्रो जीवनमा चारैतिरबाट दुःखै दुःखले घेरिएको छ। तर हामी ससाना सुखका लागि दुःख बिर्सिने उपाय गरिरहेका हुन्छौँ र आफ्नो आँखा चिम्लिन्छौँ। त्यसैले गर्दा हामीमा तिर्खा पैदा हुन पाउँदैन। तर पनि हामी ईश्वर र आत्माको बारेमा कुरा गर्छौँ। त्यस किसिमको कुरा गर्नु व्यर्थ हो। त्यसले गर्दा हामी भित्र कुनै गहिरो आकांक्षा पैदा गर्दैन। ती सबै हामीहरूका कुराकानी मात्र बन्दछन्। हामीहरूको संस्कार हुन पुग्दछ, हाम्रो शिक्षा हुन पुग्छ, हामीहरूको संस्कृति बन्न पुग्छ। हामीहरूले तिनै कुराहरू सिकेका छौँ र तिनै कुराहरू दोहोर्याउँछौँ। तर त्यस्ता कुराहरूबाट हामीहरूको भित्र त्यस किसिमको आकांक्षा पैदा हुँदैन जसले गर्दा जीवनमा परिवर्तन ल्याओस्। परिवर्तनका लागि जरुरी कुरा के हुन्छ भने तपाई त्यस घरमा बसिरहनु भएको छ, त्यति बेला नै तपाईलाई थाहा भयो तपाई बसिरहेको घरमा आगो लाग्दैछ अनि तपाई घरबाट बाहिर निस्कनुहुन्छ। त्यति बेला तपाई कसैसँग पनि बाहिर निस्कने बाटो कस्तो छ, कहाँ छ, कता छ भनेर सोध्नुहुन्न अनि तपाई बाहिर कसरी निस्कने भनेर पनि सोध्नुहुन्न। यति ठुलो भिड छ, कसरी बाहिर निस्कने पनि भन्नुहुन्न। तपाई कसैसँग पनि नसोधी खाली बाहिर निस्कने प्रयासमा मात्र लाग्नु भएको हुन्छ। यदि तपाई बसिरहेको घरमा आगो लागेको छ भन्ने कुरा थाहा भएमा तपाई बाहिर निस्कने मात्र प्रयास गर्नुहुन्छ। त्यस्तै यदि तपाईलाई संसारमा आगो लागेको छ र जीवन चारैतिर दुःखले भरिएको छ भन्ने कुराको बोध भयो भने त तपाईमा भित्रबाट बाहिर निस्कने र संसारबाट माथि उठ्ने आकांक्षा पैदा भइहाल्नेछ। तपाई भित्र एउटा परिवर्तनको सम्भावना रहनेछ। त्यो दुःख कतैबाट ल्याउनु पर्ने चीज होइन, त्यो हामीहरूको चारैतिर रहिरहेको छ। मृत्युलाई कतैबाट ल्याउनु पर्ने होइन, त्यसका लागि कुनै कल्पना गर्नु पर्दैन। त्यो निरन्तर रहिरहेको छ र प्रति क्षण घटित रहेको छ। साँचो कुरा त यो के हो भने हामीहरू छेड नै मरिरहेका छौँ। जसलाई म दिनहुँ भनिरहेको छु, हामी छेडमा मरिरहेका छौँ। हामी बरफ चाहिँ पग्लिरहेका छौँ। यदि हामीले आफ्नो बारेमा सोच विचार गर्ने हो भने त हामीले थाहा पाउनेछौँ हामी धेरै मरिसकेका छौँ। हरेक मानिस जन्मिसकेपछि मरिरहेको छ र बिस्तारै बिस्तारै मर्दै गइरहेको छ। तपाईका जति दिनहरू बित्दै गए उति तपाई मरिसक्नु भएको छ। अरू धेरै दिन तपाई मरिरहनु भएको हुनेछ। जब तपाईको त्यो मरणको प्रक्रिया पूरा हुनेछ अनि तपाई पनि समाप्त भएर जानुहुनेछ। एकनाथ नाम गरेका एक साधु हुने गर्दथे। उनी कहाँ धेरै दिनदेखि एकजना व्यक्ति आइरहे र अनेकौं पटक एउटै प्रश्न एकनाथलाई गरिरहे। उनले एकनाथसँग एउटा अनौठो प्रश्न सोधे। एकनाथ बिहान सबेरैदेखि मन्दिरमै बसिरहेका थिए। त्यस युवकले सोधे, म तपाईलाई धेरै अगाडिदेखि चिन्दछु,
तपाईलाई देखेर मेरो मनमा अनेकौं विचारहरू खेलिरहेका छन्, अनेकौं प्रश्नहरू उठिरहेका छन्। तिनीहरू मध्ये कुनै एउटा प्रश्न मैले तपाईसँग सोध्न नसकी उसै लुकाइराखेको छु। त्यो प्रश्न आज म तपाईसँग सोध्न चाहन्छु। एकनाथले भने, त्यो के प्रश्न हो? सोध। ती युवकले भने, म तपाईलाई सोध्न चाहन्छु, बाहिरबाट हेर्दा त तपाईको जीवन धेरै शुद्ध देखिन्छ, तर तपाईको भित्र पनि शुद्ध छ कि छैन? तपाई बाहिरबाट हेर्दा त ईश्वर नै हो कि जस्तो महसुस हुन्छ, दिव्य स्वरूपको देखिनुहुन्छ, तर तपाई भित्र कस्तो छ? म तपाईको भित्रका बारेमा सोच्न चाहन्छु। तपाईको भित्र पाप उठ्छ कि उठ्दैन? तपाईको भित्र कुनै नराम्रा कुराहरू उत्पन्न हुन्छन् कि हुँदैनन्? तपाई भित्र पनि अनेकौं विकारहरू उठ्छन् कि उठ्दैनन्? युवकको यो कुरा सुनेर पछि एकनाथले भने, म अहिले नै सबै कुरा बताइदिन्छु। म एउटा अर्को महत्त्वपूर्ण कुरा तिमीलाई बताइदिन्छु, जसले गर्दा तिमीले मलाई बिर्सन नसकोस्। मैले हिजो तिम्रो हात अचानक देख्दा तिम्रो मृत्यु करीब करीब आइसकेको देखेको थिएँ। तिमी त अब 7 दिन भित्रमै मर्नेछौ। अनि यदि मैले तिम्रो प्रश्नको उत्तर दिइन भने तब तिमीले कतै मलाई बिर्सी पो हाल्छौ कि? त्यसैले म तिम्रो प्रश्नको उत्तर छिट्टै दिने कोसिस गर्छु। एकनाथले भने, अब सोध, के सोध्नु छ मलाई? ती युवक बसिरहेका थिए। अब उनी उठे। युवकले भने, मौका पाए भने म भोलि आउनेछु। त्यो युवकका हात गोडा काँप्न थाले। अनि ती एकनाथले भने, यति छिट्टै किन हात गोडा कपाएको? 7 दिन त अझै बाँकी छ नि, किन त्यसरी आत्तिएको? अनि मर्नु सबैलाई नै पर्दछ। तर अब त्यो युवक एकनाथको कुरा सुनिरहेको थिएन। त्यो युवकले गोडा पछाडि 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 सार्न थालिसकेको छ र उनी मन्दिरबाट बाहिर निस्कन थालिसके। अहिले भर्खर मात्र आउँदा उसको गोडामा एक किसिमको बल थियो, शक्ति र सामर्थ्य थियो। तर अब ती जब घर फर्कन लागेका थिए, उनका गोडा थरथराएर काँपिरहेका थिए। भित्ताको सहारा लिनुपर्ने भइसकेको थियो। जसको मृत्यु 7 दिन पछि हुनेवाला थियो, ऊ अहिले नै बुढो भइसक्यो। उसका गोडाहरू भर्याङ ओर्लदा थरथरी काँप्न थालिसकेका थिए। ऊ बाटोमा खसेर पछारियो, बेहोस नै भयो। उसलाई मानिसहरूले उठाएर उसको घरसम्म पुर्याइदिए। उसका साथीभाइ र आफन्तहरू जम्मा भए। चारैतिर उनी करिब करिब मर्नै लागेको खबर फैलियो। 7 दिन पछि उनको मृत्यु हुनेछ। 7औं दिन साँझको सूर्यास्त हुने बेलामा घरका सबै मानिसहरू रोइरहेका थिए। छिमेकीहरू जम्मा भइसकेका थिए र ती युवक ओछ्यानमा पल्टिरहेका थिए। एकनाथ पनि उनको घरमा आए। जब उनी घरभित्र पुगे, त्यहाँ त पुरै मृत्यु आउन लागेको वातावरणले छाएको थियो। सबै मानिसहरू युवकलाई देखेर रुन लागिरहेका थिए। एकनाथले भने, नरुनुहोस्, मलाई भित्र लिएर जानुहोस्। उनी भित्र गएर ती युवकलाई हल्लाउँदै सोधे, हेलो मित्र, म एउटा कुरा सोध्न आएको छु। यी 7 दिनमा तिमी भित्र मनमा कुनै पाप उठ्यो? कुनै नराम्रा कुरा र कुनै विकार उत्पन्न भयो? त्यो युवकले निकै मुस्किलले आँखा खोलेर भन्यो, तपाई पनि कस्तो मर्दै गरेको मानिससँग ठट्टा गर्दै हुनुहुन्छ? एकनाथले भने, तिमीले पनि मर्नै लागेको मानिससँग ठट्टा गरेका थियौ नि त? एकनाथले भने,
तिम्रो काल अहिले आएको छैन, खाली मैले तिम्रो प्रश्नको जवाब मात्र दिएको हुँ। जसले आफ्नो मृत्यु हुन्छ भन्ने ठान्दछ उस भित्रको पाप आपसे आप बिलाएर जान्छ, विकार शून्य भएर जान्छ। अनि जसले मृत्यु देख्न थालेको हुन्छ उस भित्र एक किसिमको परिवर्तन हुन थाल्नेछ। उसको संसार डराल्नो पछाडि हुन्छ र उसको अनुहार परमात्मा तर्फ ढल्केको हुन्छ। एकनाथले भने, तिम्रो मृत्यु अहिले आइसकेको छैन, मैले तिम्रो प्रश्नको जवाब मात्र दिएको हुँ, उठ, आत्तिनु पर्दैन। फेरि एकनाथले भने, मृत्यु 7 दिनपछि होस् या 70 वर्षपछि, त्यसबाट के फरक पर्छ र? मर्नु नै पर्याप्त हुन्छ। दिन गन्ती गरेर केही फरक पर्नेवाला छैन कि केही फरक पर्छ? 7 दिनपछि मरे पनि 70 वर्षपछि मरे पनि कुनै पनि फरक पर्दैन। मृत्यु हुनु नै अर्थपूर्ण रहेको हुन्छ। दिन गन्तीले कुनै अर्थ राख्दैन। एकनाथले भने, मृत्यु अवश्य हुन्छ। जुन दिन मैले मेरो मृत्यु हुन्छ भन्ने कुरा थाहा पाएँ त्यसै दिनबाट मेरो जीवनमा परिवर्तन आयो। हामी सारा मानिसहरूलाई हामीहरूको मृत्यु हुन्छ भन्ने कुरा नै थाहा हुँदैन, जबकि हामीहरूले दिनहुँ मानिस मरिरहेका समेत देखिरहेका हुन्छौँ, तर पनि हामीलाई आफ्नो मृत्यु हुन्छ भन्ने थाहा नै हुँदैन। यदि हामीलाई हामीहरूको पनि मृत्यु हुन्छ भन्ने कुरा थाहा भइदिएको भए त जीवनलाई बुझ्ने तिर्खा हामीमा पैदा भइसक्ने थियो। जसले यस जीवनलाई जीवन हो भन्ने ठानिरहेका छन् उनीहरूको भित्र जीवनलाई बुझ्ने तिर्खा कसरी पैदा हुन सक्ला? अनि जो यस जीवनलाई नै जीवन ठानिरहेका छन् उनीहरू वास्तविक जीवन पाउनका लागि कसरी असन्तुष्ट हुन सक्छन्? यो जीवन त जीवन नै होइन, यो त मृत्युको लामो प्रक्रिया मात्र हो। जबसम्म यस कुराको बोध हामी भित्र बस्दैन तबसम्म हामी परमात्माको दिशातर्फ आफ्नो पाइला बढाउन सक्दैनौँ। त्यति बेलासम्म पाइला चाल्न पनि सकिँदैन। अनि साँच्चै हामीले विचार गर्ने नै हो भने त यसलाई जीवन कसरी मान्न सकिन्छ? म जुन दिन जन्मे त्यसै दिनबाट म मर्न सुरु भइसकेको रहेछु भन्ने कुरा मैले देखेँ। मृत्यु कुनै आकस्मिक दुर्घटना होइन, कुनै दुर्घटना नै होइन, एउटा प्रक्रियागत रूपमा भएको विकास हो, एक किसिमको वृद्धि हो। म जुन दिन जन्मे त्यसै दिनबाट मेरो मृत्यु विकसित भइरहेको छ। म भित्र मृत्यु बढिरहेको छ, फैलिरहेको हुन्छ। एक दिन मृत्यु आफ्नो पूर्ण बिन्दुमा पुग्छ अनि त्यसै दिन तपाईँ ठान्नुहुनेछ मेरो मृत्यु भयो। म तपाईसँग के भन्न चाहन्छु भने म जुन दिन जन्मे उसै दिनदेखि मर्न पनि सुरु भइसकेको हुन्छु। जन्मको दिन र मृत्युको दिन फरक हुँदैनन्। जन्मेको दिन नै मृत्युको पनि दिन हो। हामीहरू क्रमशः मर्दै गएका हुन्छौँ, तर त्यसको ज्ञान हामीलाई भएको हुँदैन। हामी सोच्दछौँ काल कहिले आउँछ, यसको दिन निश्चित रूपमा तोकिएको हुन्छ, तर मृत्यु त हरेक क्षण रहिरहेको हुन्छ। जुन हामीले त्यो काल आउँछ भन्ने विचार गरिरहेका छौँ, वास्तवमा त्यस्तो सोच्नु हामी गल्तीमा रहेका हुन्छौँ। अनि हामी यो कुरा पनि विचार गर्दैनौँ कि यदि हामी बाँचिरहेका हुन्छौँ भने मृत्यु कसरी आउन सक्छ? यदि हामीहरू सधैँ बाँचिरहने हो भने काल कसरी आउन सक्छ? के कहिल्यै तपाईँले यो कुरा सोच्नु भएको छ? जीवन र मृत्यु त दुई विपरीत कुराहरू। एकजना फकीर कहाँ गएर कसैले उनीसँग सोध्यो, म मृत्यु के हो त्यसको बारेमा जान्न चाहन्छु। ती फकीरले भने, मृत्युको बारेमा सोध्ने हो भने लाससँग गएर सोध। म त एउटा बाँचिरहेको मानिस हुँ, म मृत्युलाई चिन्दिनँ, त्यसको बारेमा जान्दिनँ, अनि कसरी बताउन सक्छु? ती फकीरले भने, यदि मृत्युको बारेमा सोध्ने हो भने लाससँग गएर सोध, उसैलाई थाहा होला। म त एउटा जीवित मानिस हुँ, अनि म मृत्युको बारेमा कसरी बताउन सक्छु? म त
कहिल्यै मरेको छैन र न त म कहिल्यै मर्न नै सक्छु। जीवन भनेको जीवन नै। अर्को एउटा कुरा मलाई स्मरणमा आउँछ। एउटा आश्रममा एकजना साधु मरेका थिए। जुन मानिसहरू रोइरहेका थिए, त्यहाँ धेरै मानिसहरू रुन र दुःख प्रकट गर्नका लागि त्यहाँ जम्मा भएका थिए। त्यस आश्रमको जुन प्रमुख साधु थिए, उनी पनि त्यहाँ आउने छन् भन्ने अपेक्षा मानिसहरूले राखेका थिए, तर उनी त्यहाँ आएन। सारा आश्रमभरिका मानिसहरू जम्मा भएका थिए। करिब 500 भिक्षुहरू जम्मा भएका थिए, तर जुन प्रमुख थिए, जुन आश्रमका उनी गुरु थिए, उनी चाहिँ आएनन्। जब लास बाँध्नका लागि तयार पारेर मानिसहरूले कात्रो तयार पारे अनि त्यति बेला नै एकजना बुढो मानिस दौडिएर त्यहाँ आइपुगेर भने, मैले धेरै नै आश्चर्य लाग्दो कुरा सुनेर आइपुगेँ, के ती साधु त मरेछन्? उनले भने, मैले त धेरै अनौठो कुरा सुने, के ती गजबका साधु मरेछन्? कस्तो अचम्म। उनले भने, म पनि उनलाई हेर्न चाहन्छु। ती मरेका साधु कहाँ छन्? उनी भित्र गए। त्यहाँ ती मरेका साधुका सबै मित्रहरू रोइरहेका थिए। उनको लास त्यही अगाडि थियो। ती बुढा मानिसले त्यही गएर सोधे, के यी मानिस मरे कि जिउँदै छन्? लास सामुन्ने नै थियो, तर ती बुढाले सोधे, ती मानिस मरेका छन् कि जिउँदै छन्? अनि अरू मानिसहरूले भने, के यो पनि सोध्ने कुरा हो? कात्रोले लास बाँधिँदैछ, सास छँदै छैन। के तपाईले सामुन्नेमा लास देखिरहनु भएको छैन? उनले भने, म त धेरै जटिल स्थितिमा परेको छु। मैले त जो बाँचेको देखेको छु, त्यो अझै पनि जीवितै देखेको छु। जुन मुर्दा थियो, त्यो अहिले पनि मुर्दा नै छ। अहिले ती दुवैको सम्बन्ध टुटेको छ। यस मानिसको भित्र जुन जीवित थियो, त्यो अहिले पनि जीवितै छ, र जुन लासको रूपमा थियो, त्यो अहिले पनि लास नै रहेको छ। ती दुवैको अहिलेसम्म सम्बन्ध टुटेको छ। त्यसैले तिमीहरूले साधु मरे भनेको सुन्दा मलाई अचम्म लाग्छ, किनकि जो जीवित थियो ऊ कसरी मर्न सक्छ? जीवन र मृत्यु त एक आपसमा विपरीत कुराहरू हुन्। तपाईले भने बमोजिम सेतो रङ पनि कसरी कालो हुन सक्छ? त्यसरी कालो हुने हो भने त सेतो रङ नै रहने छैन, अनि सेतो भयो भने त कालो हुनै पाउँदैन। सेतो रङ हो, कालो रङ हो। मृत्यु मृत्यु नै हो, जीवन जीवन नै हो। जीवन कहिल्यै पनि मृत्यु हुन सक्दैन, मृत्यु कहिल्यै पनि जीवन हुन सक्दैन। त्यसैले जब मृत्यु अन्तमा आउँछ भने त त्यसलाई हामीले ठान्नु पर्दछ। जसलाई हामीले जन्म भएको ठानेका थियौं, त्यो जीवनको प्रारम्भ थिएन, मृत्युको नै सुरुवात थियो। किनकि जुन पहिले सुरुवात भएको हुन्छ, त्यही नै अन्तमा विकसित भएको हुन्छ। जुन बिउमा रहेको हुन्छ, त्यही नै रुख बन्दछ। मृत्यु अन्तिम रुख हो भने जन्ममा नै मृत्युको बिउ लुकिरहेको हुन्छ। जन्म जीवनको सुरुवात होइन, त्यो त मृत्युको पनि प्रारम्भ हो। त्यसो भए जीवन के हो त? यस जीवन प्रति त्यति बेला तिर्खा उत्पन्न हुन सक्छ जब हामीहरूको चेतनाले जुन जीवनलाई जीवन ठानिरहेका छौं, त्यो वास्तवमा जीवन होइन भन्ने ज्ञान गराउँछ। यो जीवनलाई जीवन ठानेर कुनै पनि व्यक्ति वास्तविक जीवनतर्फ कसरी जान सक्छ? जीवनलाई जब मृत्यु भएको तरिकाले हेरिरहन्छ भने अचानक हामी भित्र जन्मौं जन्मदेखि सुतिरहेको कुनै तिर्खा पिउजेर आउन सक्छ। हामी अरू नै बेग्लै किसिमको मानिस बन्न पुग्छौं। तपाई त्यही हुनुहुन्छ जस्तो तपाईको तिर्खा हुन्छ। जस्तो तपाईको तिर्खा धनको लागि हुन्छ भने, घरको लागि हुन्छ भने, तपाईको पदका लागि तिर्खा हुन्छ भने त तपाई त्यही नै हुनुहुन्छ।
सोही किसिमको व्यक्ति बन्नुहुन्छ। यदि तपाईको तिर्खा जीवनका लागि हुन्छ भने त तपाई अर्कै किसिमको व्यक्ति बन्नुहुनेछ। तपाईको पुनर्जन्म नै हुनेछ। आजको दिनमा आकांक्षा कसरी हुन सक्छ त्यस बारेमा बताउन चाहन्छु। तपाई जीवनका भ्रमहरूलाई छोडिदिनुस्। तपाई जसलाई जीवन ठानिरहनु भएको छ त्यसलाई मृत्युको रूपमा हेर्न प्रारम्भ गर्नुस्। अनि यहाँ मैले केही भनेर हुने होइन। यदि कसैले भन्न सुरु गर्छ भने त त्यो झुटो साबित हुनेछ। तपाई स्वयं आफै आँखा खोलेर हेर्नुस्। यहाँ जहाँ यति धेरै मानिसहरू बसेको देखिरहनु भएको छ त्यसमा तपाई मुर्दाहरू बसेको देखिरहनु भएको छ या जीवित मानिसहरू देख्दै हुनुहुन्छ। यी सडकबाट हिँडिरहेका मानिसहरू तिनीहरूलाई तपाई जीवित मानिस देख्दै हुनुहुन्छ वा मरेका मानिस। यदि तपाईलाई तिनीहरू जीवित मानिसहरू जस्तै देखा पर्छन् भने त तपाई धर्मको बारेमा विचार गर्न नै छाडिदिनुस्। सत्यको बारेमा विचार गर्न नै छाडिदिनुस्। त्यतापट्टि जाने अहिले तपाईको अवसर आएको छैन। अहिले त्यो भूमिका बनेको छैन। यदि तपाईलाई उनीहरू लास जस्तो देखा पर्छन् भने तब तपाईको जीवनमा परिवर्तन ल्याउने समय नजिक आइसकेको भन्दा हुन्छ। भूमिका तयार भइसकेछ भने पनि हुन्छ। यसबाट तपाईलाई के फरक पर्छ? को कति बेला मुर्दा बन्छ? तपाईहरू सबै माथि मृत्यु हुने दिन तोकिएको हुन्छ। को कहिले मुर्दा बन्ने हो त्यसको चिनो लगाइसकिएको हुन्छ। तर त्यो कुरा जसले देख्न सक्छ उसले अरू सबै मानिसहरूलाई लास मात्र देख्न थाल्छ। कोही चाँडो र कोही ढिला मर्ला त्यो अर्कै कुरा हो। तर सबै मानिस मर्न चाहिँ मरिहाल्छन्। सारा मानिस मरिरहेका छन्। वस्तुतः सबै मानिस मरिसकेका छन्। तपाईले सुन्नु भएको होला बुद्धका बुवाले उनलाई निकै राम्ररी रेखदेख गरी पालेर राखेका थिए किनकि ज्योतिषहरूले उनका बारेमा बचपनमै एउटा कुरा भनिदिएका थिए। बुद्धको जन्म भएपछि ज्योतिषहरूलाई डाकियो अनि उनीहरूले भने यस व्यक्तिको जीवनमा दुईवटा कुराको सम्भावना छ। कि त यो चक्रवर्ती राजा बन्नेछन् या उनी भिखारी सन्यासी हुनेछन्। सिद्धार्थ गौतमका बुबाले भने त्यसो भए म यसलाई सन्यासी हुनबाट कसरी बचाउँ? अनि ज्योतिषले भने उनलाई यस किसिमबाट राख्नुहोस् कि जीवनका बारेमा उनले केही पनि देख्न नपाउन्। यदि उनले जीवनका बारेमा देख्न पाए भने त उनी सन्यासी भएर गइहाल्छन्। वास्तवमा जसले जीवनको बारेमा राम्ररी देख्छ ऊ सन्यासी भइहाल्छ। वास्तवमा जसले जीवन देख्दछ ऊ सन्यासी भएर जान्छ। जसले जीवन देखेको हुँदैन ऊ सन्यासी हुन सक्दैन। त्यसैले उनका बुवाले सिद्धार्थलाई जीवनदेखि लुकाएर राख्ने कोसिस गरे। अब जीवनदेखि कसरी छिपाएर राख्ने? आखिर जीवन त चारैतिर हुन्छ नै, त्यसबाट कसरी लुकाएर राख्न सकिन्छ? अनि उनले ज्योतिषहरूसँग सोधे मैले उसलाई जीवनदेखि कसरी लुकाएर राख्ने? अनि ज्योतिषहरूले भने एउटा काम गर्नुहोस्, यदि मृत्युबाट लुकाउन सक्नुभयो भने तपाईँ जीवनबाट लुकाउन सक्नुहुन्छ। उनलाई मृत्युबारे केही पनि थाहा नहोस्। त्यसपछि त्यसका लागि उचित व्यवस्था मिलाएन। उनी राजकुमार भएकाले सबै सुविधाहरू थिए। उनको बगैँचामा कुनै फूल ओइलाएर झर्यो भने त्यसलाई बगैँचाबाट रातारात हटाइसकिन्थ्यो। कुनै पात सुकिहाल्यो भने त्यसलाई पनि रातारात हटाइन्थ्यो। कतै सुकेको पात देखेर उनलाई मृत्युको बारेमा थाहा नहोस् भन्ने कुरा सोचिन्थ्यो। ओइलाएको फूलले उनलाई मृत्युको बोध नहोस् भन्ने उद्देश्यले त्यस्तो फूल देख्न दिइँदैनथ्यो। उनको दरबार वरिपरि युवा युवतीहरू बाहेक अरू कोही पनि आउन जान पाउँदैनथे। कुनै बुढाहरू आउन सक्दैनथे किनकि बुढो मानिस देखेर उनलाई मर्नुपर्छ भन्ने विचार आउन सक्ने सम्भावना रहन्छ। बुद्धलाई यसरी हुर्काएर पालेर राखिएको थियो। एउटा गाउँमा युवा महोत्सव भइरहेको थियो। बुद्ध त्यसमा भाग लिनका लागि हिँडे। बाटोमा जाँदा जाँदै उनले पहिलो पल्ट एकजना बुढो मानिस देखे।
बुद्धले आफ्नो सारथीलाई सोधे, यो मानिसलाई के भएको छ? सारथीले भन्यो, यी मानिस बुढो भएका छन्, जवानी पछिको अर्को अवस्था हो। बुद्धले भने, त्यस किसिमका अवस्थाहरू पनि हुन्छन्? के म पनि युवा भइसकेपछि यसै गरी बुढो हुनेछु? बडो अचम्मको कुरा रहेछ। बुद्धले प्रश्नसँग सोधे, के म पनि बुढो हुनेछु? जब तपाईं कुनै बुढो मानिसलाई देख्नुहुन्छ अनि के तपाईं मसँग पनि बुढो हुन्छु भनेर सोध्नुहुन्छ? तपाईं सोच्नुहुन्छ त्यो मानिस बुढो भएछ, तर त्यो घटना तपाईंसँग सम्बन्धित हुन नै पाउँदैन। तपाईंले त्यो व्यक्ति बुढो भएकोमा म पनि बुढो भएछु भन्ने कुरा देख्न पाउनुहुन्न। जब एउटा फूल ओइलाएर झर्दछ भने तपाईं देख्नुहुन्छ फूल ओइलाएर झरेछ, तर त्यो फूल ओइलाउनु तपाईंसँग सम्बन्धित हुन पाउँदैन। के तपाईंमा त्यो फूल ओइलाएकोमा तपाईं पनि ओइलाउँदै गएको देख्नुहुन्छ? यदि ओइलाएको देख्नुहुन्छ भने त तपाईंमा तिर्खा कसरी उत्पन्न हुन्छ? बुद्धले भने, त्यसो भए म पनि बुढो भए? रथ फर्काएर हिँड। युवा महोत्सवमा गएर के गर्ने? म बुढो भइसकेँ। त्यो त युवाहरूको महोत्सव हो। युवाहरूको महोत्सवमा म गएर के गर्नु छ? रथ फर्काएर लिएर हिँड। सारथीले भन्यो, तपाईं कस्तो पागल हुनुभएछ? त्यो मानिस पो बुढो भएको छ, तपाईं कसरी बुढो हुनुभयो? त्यसपछि एउटा मुर्दा ल्याएको देखियो। बुद्धले सोधे, यो के हो? सारथीले बतायो, त्यो मानिस मरेको छ। बुद्धले सोधे, के म पनि मर्नेछु? यो बडो अर्थपूर्ण कुरा छ। उनी सोधिरहेका छन्, के भएको छ? यो के भएको हो? उनलाई थाहा भयो त्यो मानिस मरेछ। बुद्ध सोध्छन्, के म पनि मर्छु? जीवनका सारा तथ्यहरू मसँग सम्बन्धित भएमा परिवर्तन हुन जान्छ। सारथीले भने, म आफ्नै मुखबाट कुनै पनि अपवादको रूपमा हुन सक्दैन भनेर कसरी भनौं? तपाईं पनि अपवादको रूपमा रहन सक्नुहुन्न, मर्नै पर्दछ। जो जन्मेको हुन्छ उसले मर्नै पर्दछ। बुद्धले भने, त्यसो भए म पनि मरे। रथ फर्काएर लिएर हिँड। जुन मुर्दा भइसकेको हुन्छ त्यो महोत्सवमा भाग लिन जाँदैन। त्यसैले मैले भने, हामी सबै लास हौं। रथ फर्काएर ल्याए अनि ती युवाको जीवनमा परिवर्तन आयो। जीवनका तथ्यहरूलाई स्वयं आफैसँग सम्बन्धित गराउनुहोस्। जीवनमा जे जस्ता घटना घटेका हुन्छन् ती सबैलाई आफैमाथि घटेको ठान्नुहोस्, किनकि कुनै पनि कुरा अपवादको रूपमा हुँदैन। त्यो जुन चिहान बनेको छ, जब म त्यही बाटो भएर आउँछु अनि म त्यस चिहानलाई पनि आफ्नै चिहान ठान्दछु, आखिरमा त्यो पनि कसैको चिहान नै हो। निश्चित रूपमा त्यो चिहान मेरो पनि हो, त्यो चिहान तपाईको पनि हो। यदि जीवनका ती साराका सारा स्थिति प्रति सजगता आउन सक्यो भने त तपाईले आफूलाई एउटा ठूलो सपनामा, त्यो पनि एउटा दुःखद सपनामा रहेको पाउनुहुनेछ। त्यो ज्ञान, त्यो पीडाले नै तपाईलाई तपाईभित्र एउटा परिवर्तन ल्याउन सक्नेछ। जीवनको दुःखलाई बुझ्नु, वास्तविक जीवनप्रति तिर्खा उत्पन्न गर्न प्रारम्भ गर्नु हो। जीवनको व्यर्थतालाई बुझ्नु, हामी त जीवनलाई सबै नै सार्थक ठान्दछौँ र हामीलाई सबै नै सार्थक भएको महसुस हुन्छ। हामीले कहिल्यै पनि विचार गरेनौँ, हामीभन्दा अघि अरबौं खरबौं मानिसहरू यस धरतीमा आए र उनीहरूले पनि तिनै कुराहरू सार्थक ठाने र आखिर एक दिन ती सबै कुरा व्यर्थको हुन पुगेका छन्। एक दिन सबै कुरा माटोमा मिल्न पुग्दछ। एक दिन उनीहरूले पनि सबै कुरा माटोमा मिलेर हराएको महसुस गर्नै पर्दछ। हामीले जुन कुरा बढी सार्थक र अर्थपूर्ण ठानिरहेका छौं त्यो हामी मरेपछि के हुन्छ भनेर सोचेका छैनौं। ती सबै माटोमा विलीन भएर जानेछन्। माटो
बन्ने छन्। जीवनको सार्थकताप्रति जुन कुरा जागृत भएर आउँछ त्यसले जीवन व्यर्थ रहेछ भन्ने कुरा बुझ्दछ, बिल्कुलै अर्थहीन रहेछ भन्ने कुरा बुझ्दछ, त्यसको कुनै अर्थ नरहेको भन्ने बुझ्दछ। जसले जीवनलाई निहालेर हेर्छ उसले त्यहाँ मृत्यु लुकेर बसेको कुरा थाहा पाउनेछ। हरेक जिउँदो मानिसको पछाडि मृत्यु लुकेर बसेको हुन्छ। यदि यस कुराको ज्ञान हुन सक्यो भने, यदि यो कुरा देख्न सकियो भने, यदि तपाईले छिमेकको नजिकै निहालेर हेर्दा त्यहाँ पनि मृत्यु लुकेर बसेको हुन्छ भन्ने कुरा देख्न सक्नुभयो भने तपाईमा पनि त्यो बसेको कुरा देख्न सक्नुहुनेछ। जब तपाईको छिमेकी कहाँ मृत्यु बसेको देख्नुहुन्छ भने तपाई आफू भित्र पनि निहालेर मृत्यु बसेको छ कि छैन हेर्नुहोस्। त्यसपछि तपाईलाई आफू भित्र पनि मृत्यु बसिरहेको छ भन्ने कुरा महसुस हुन्छ। यसरी मृत्युको ज्ञान पाइसकेपछि जीवनलाई त्यतैपट्टि ध्यान दिन थालियो भने त जीवन सार्थक हुन थाल्दछ। हामीले जसलाई जीवन भन्दछौं त्यो बेकारको हुन जान्छ। जसले बुझेका छन् त्यो त बेकार नै हो भन्ने ठानेका हुन्छन् र उनीहरूको आँखा वास्तविक जीवनप्रति लगाउन सुरु भएको हुन्छ। एक किसिमको तिर्खा उत्पन्न हुन थाल्दछ। त्यसपछि हामी सत्य के हो, सार्थकता के हो, वास्तविक जीवनको अर्थ के हो बुझ्न चाहन्छौँ। मैले सुनेको थिएँ एउटा गाउँमा दुईजना पागलहरू थिए। त्यस गाउँका मानिसहरू उनीहरू दुवैलाई पागल ठान्दथे। एक पटक एउटा ठाउँमा केही भीड जम्मा भएको थियो। जहाँ प्रशस्त भीड जम्मा भएको थियो त्यहाँ दुवै पागलहरू पनि आए। ती दुवै पागलहरूले एक अर्कालाई झुकेर नमस्कार गरे। एकजना युवकले उभिएर तिनीहरूलाई हेरिरहेको थियो। उनलाई अनौठो लाग्यो किनकि गाउँका मानिसहरू ती दुवैलाई पागल ठान्थे। त्यस युवकलाई ती दुवै पागल भएर पनि एक अर्कालाई नमस्कार गर्ने होस हराएको नदेख्दा अचम्म लागेको थियो। युवकलाई अलिकति शंका पनि लाग्यो, तिनीहरू पागल हुन् वा होइनन्। ती दुवै पागलहरू मध्ये एउटाको पछाडि त्यो युवक हिँड्न थाल्यो। त्यो पागल मस्जिद नजिकै बस्ने गर्थ्यो। युवक त्यस पागल कहाँ गएर सोध्न थाल्यो, तपाईले त्यस भीडमा गएर त्यही पागललाई नै किन नमस्कार गर्नुभयो? के त्यस पागलले तपाईलाई चिन्दछ? के पागलको पनि राम्रो किसिमको शिष्टता रहन्छ? के पागलको पनि कुनै किसिमको सम्बन्ध हुन्छ र? के पागलको पनि आपसमा अन्य मानिसहरूसँग भए जस्तै एक अर्कामा मित्रता हुन्छ र? के पागलहरूको पनि आफ्नै किसिमको कुनै समाज हुन्छ? त्यस भीडमा त्यति धेरै मानिसहरू थिए तर तपाईले त त्यही पागललाई नै गएर नमस्कार गर्नुभयो। त्यस पागलले पनि तपाईलाई नमस्कार गर्यो। त्यसपछि ती बुढा पागल हाँस्न थाले। उनी उठे। त्यसपछि उनले युवकलाई आफ्नो अंगालोमा बाँधे र छातीमा टाँसे। त्यसपछि युवकलाई भन्न थाले, यो मेरो आँखामा हेर। पहिले त युवक डरायो। त्यस किसिमबाट छातीमा अंगालो हाल्दा उसलाई पागलले उपेक्षा गरेको पनि थिएन। त्यसपछि फेरि उसले भन्न थाल्यो कि मेरो आँखातिर हेर। युवकले पहिलो पटक त्यस पागलको आँखामा हेर्यो। उसको आँखा देखेर युवक छक्क पर्यो। ती आँखाहरू केही फरक देखिन्थे। ती आँखाहरू कुनै सामान्य मानिसको जस्तै आँखा थिएनन्। युवकले उसका आँखापट्टि हेरेपछि बुढाले युवकलाई सोध्यो, अब तिमी जाऊ र ती भीडमा भएका मानिसहरूको आँखा पनि हेर। त्यसपछि मैले अघि जुन पागललाई नमस्कार गरेको थिएँ उसको आँखा पनि हेर। त्यसपछि त्यो युवक गयो। उसले थुप्रै मानिसहरूका आँखालाई राम्ररी निहालेर हेर्यो।
त्यस पागल कहाँ पनि गयो र उसको आँखा पनि नियालेर हेर्यो। त्यसपछि उसले भन्यो, म त छक्क परे। यी दुई जनाको आँखा मात्र बिउजिएको आँखा जस्तो महसुस भयो। बाँकी सबै मानिसहरूका आँखा निदाएका जस्तै महसुस भयो। बाँकी सारा मानिसहरू उसै सुतेर हिँडिरहेका जस्तै लाग्यो। बाँकी सबै मानिसहरू हेर्दा उनीहरूको ध्यान अन्यत्र कतै भएको महसुस हुन्थ्यो। आँखा हेरिरहेका थिए तर उनीहरूले देखिरहेका थिएनन्, यस्तै महसुस हुन्थ्यो। हिँडिरहेका थिए तर उनीहरू पुग्न सकिरहेका थिएनन्, जस्तो कोही सपनामा हिँड्ने गर्दछ, जस्तो सपनामा कसैको हिँड्ने रोग हुन्छ। मानिसहरू सपनामा उठेर हिँड्ने गर्छन्। बाँकी सारा मानिसहरूको आँखामा धुलो परे जस्तै लाग्थ्यो, जस्तो सुतेको बेलामा बेहोस रहेको आँखा जस्तै महसुस हुन्थ्यो। केवल त्यो पागललाई छोडेर। त्यस बुढाले भने, मैले उसलाई केही सोचेर नै नमस्कार गरेको थिएँ। त्यसैले त्यस पागलले भन्दछ, हामी गाउँले जस्तै मात्र छैनौं, हामी पुरै गाउँलाई नै पागल ठान्छौं। हामी पुरै गाउँलाई नै सुतेको ठान्छौं र साँचो कुरा पनि त्यही हो। यो यति ठुलो भीड छ, यति धेरै मानिसहरू छन्, ती सबै करिब करिब निदाएका र मरेका मानिस हुन्। उनीहरूका आँखामा कुनै बिउजिएको संकेत देखिँदैन, उनीहरू भित्र कुनै बोध भएको देखिँदैन। उनीहरूले जीवनलाई देखिरहेका छैनन्, अन्यथा उनीहरूको अवस्था त्यस किसिमको हुन सक्दैनथ्यो जस्तो देखिएको छ। यो संसार यति तल्लो स्तरको हुन सक्दैनथ्यो यदि त्यसमा बिउजिएका मानिसहरू भइदिएका भए। यो संसार यति हिंस्रक हुन सक्दैनथ्यो यदि क्रूर हुन सक्दैनथ्यो, त्यति धेरै भ्रष्टाचारी हुन सक्दैनथ्यो, यति नचाहिँदो व्यवहार हुन सक्दैनथ्यो यदि मानिसहरू बिउजिएका भए। यस संसारमा यति धेरै दुर्घटना र पीडाहरू हुन सक्दैनथ्यो यदि मानिसहरू जागृत भएका भए। संसारमा यति धेरै शोषण हुन सक्दैनथ्यो यदि मानिसहरू बिउजिएका भए। तर सारा मानिसहरू सुतेका छन्, निदाएका छन्, अनि सुतेका र निदाएका मानिसहरूले जुन संसार बनाउने छन् त्यो त त्यस्तै नै संसार हुनेछ, त्यसमा कुनै शंका नै लिनु पर्दैन। त्यो संसार तल्लो भन्दा तल्लो स्तरको हुँदै जानेछ यदि मानिसहरूको संख्या बढी भन्दा बढी धेरै सुत्दै गए। हामीहरू करिब करिब सुतेका र मरेका मानिसहरू हौं र जसका कारणले गर्दा सारा संसारमा दुर्गन्ध फैलिएको छ। सारा संसारमा लासहरूले अधिकार जमाएको छ। सारा संसारमा यस्ता मानिसहरू छन् जसको जीवनसँग कुनै सम्बन्ध हुँदैन। तिनीहरूले नै सारा दुर्गन्ध, सारा दुःख, सारा उपद्रव पैदा गरिरहेका छन्। धर्मले मानिस बिउजियोस् भन्ने चाहन्छ, तर त्यस्तै कारणले गर्दा एक किसिमको पागलपन सिकाएको छ। जागृत अवस्थामा मानिस हेर्दा पागल जस्तै महसुस हुन्छ। क्राइस्ट पागल जस्तै महसुस भए, त्यसैले उनलाई सूलीमा चढाइदिए। सुकरात पागल जस्तै महसुस भएका थिए, त्यसैले उनलाई विष खुवाइयो। गान्धीलाई पनि पागल भएको महसुस गरियो र गोली हानियो। जागृत भएको मानिस देख्दा पागल भएको महसुस गरिन्छ, किनकि ऊ सामान्य मानिस भन्दा बिल्कुल फरक संसारसँग सम्बन्धित हुन पुगेको हुन्छ। तपाई जसलाई जीवन भन्नुहुन्छ ऊ त्यसलाई मृत्यु हो भनिदिन्छ। तपाई जसलाई सुख भन्नुहुन्छ ऊ त्यसलाई दुःख भनिदिन्छ। तपाई जसलाई आफू ठान्नुहुन्छ ऊ त्यसलाई अत्यन्त मूर्ख हो भनिदिन्छ, अनि त्यसपछि त उसलाई निश्चित रूपमा नै पागल भएको महसुस गरिन्छ। एकजना सन्त फ्रान्सिसी हुने गर्दथे। जब उनी कुनै गाउँमा पुग्थे अनि उनी 1 घण्टासम्म घण्टा बजाएर बेसरी कराएर भन्ने गर्थे, आओ म तिमीहरूलाई एउटा पागलपन सिकाइदिन्छु। मानिसहरू भन्ने गर्थे, पागलपन सिकाउन आउनु भएको हो? अहिलेसम्म जे जति मानिस म कहाँ आए मैले ती सबैलाई पागलपन सिकाइदिएको छु, किनकि पागलपनको अर्थ हो
तपाई भन्दा फरक देखिनु, तपाई भन्दा केही छुट्टिनु, अनि जो त्यस किसिमबाट फरक देखिन्छ उसले नै सत्यलाई बुझ्न सकेको हुन्छ, उसले नै मात्र जीवनको अर्थ बुझ्न पाएको हुन्छ। संसारमा थोरै मात्र मानिस पागल भएका छन् जसले जीवनलाई बुझेका छन्, अनि संसार चाहिँ तिनै समझदारी भएका मानिसहरूले भरिएको छ जसले जीवनलाई बिल्कुलै बुझेका छैनन्। तपाईले त्यो समझदारीलाई छाडिदिनु पर्दछ जसलाई तपाई समझदारी ठानिरहनु भएको छ। त्यो समझदारी झुट्टो हो अनि त्यसको कुनै आधार छैन, त्यो बिल्कुल निराधार र बेइमान छ। यदि त्यो समझदारी तपाईलाई महत्त्वपूर्ण छ भन्ने महसुस भएमा, जसलाई तपाई समझदारी भन्नुहुन्छ, यदि तपाईलाई त्यो मूर्खतापूर्ण छ भन्ने महसुस हुन लाग्यो भने मात्र तपाई भित्र एक किसिमको तिर्खा उत्पन्न हुन सक्छ, अनि त्यसपछि मात्र तपाईलाई यसमा दुःख र मृत्यु छ भन्ने देखा परेको महसुस हुन्छ। मृत्युलाई देख्न सक्नु, मृत्युलाई स्वयंलाई सम्बन्धित गराउनु पहिलो प्राथमिक शर्त हो। परमात्मा प्रति तिर्खा लागेको महसुस हुनु। यदि यस्तो लागेन भने त त्यो तिर्खा झुट्टो हुनेछ। त्यसपछि त तपाई चाहे गीता पढ्नुस्, चाहे कुरान पढ्नुस्, चाहे बाइबल पढ्नुस्, चाहे कुनै पनि ग्रन्थ पढ्नुस्, सबै थोक पढ्नुस्, तपाईको तिर्खा सबै झुट्टो हुनेछ, त्यसको कुनै अर्थ रहँदैन। त्यसैगरी पढ्नेवाला मानिसहरू पनि छन्, त्यसैगरी मन्दिर र मस्जिद पनि छन्, तिनीहरूको कुनै उपयोग छैन जसलाई अहिले जीवन सार्थक लागिरहेको छ। उनीहरूलाई मन्दिर मस्जिद सबै व्यर्थका चिज हुन्, त्यसको कुनै उपयोग हुँदैन। जसले जीवनमा मृत्युलाई देख्न सक्छ उसका लागि नयाँ रहस्यको संसार खुल्न सुरु भएको हुन्छ। नयाँ संसार कसरी खुल्न सक्दछ भन्ने कुरा म पछि चर्चा गर्नेछु। आज त म तपाईहरुमा अलिकति भए पनि पागलपन आउनु जरुरी छ भन्ने कुरा भन्नेछु। तपाईमा अलिकति भए पनि पागलपन आउनु जरुरी छ, ताकि जसले गर्दा तपाईको जीवन व्यर्थको, अर्थहीन र मृत्युले भरिएको देख्न सकियोस्। त्यो देखा पर्न सक्दछ। जीवन त्यस्तै नै छ, जीवन बिल्कुल नै त्यस्तै छ, त्यसैले देख्न सकिन्छ। खाली आँखा खोल्नु पर्ने कुरा मात्र बाँकी रहन्छ। तपाईको जीवन कस्तो छ देखा पर्न सक्छ। पक्कै पनि आतुरीपन आउन सक्छ, बेचैनी आउन सक्छ, हडबडाहट आउन सक्छ, छटपटाहट आउन सक्छ, अवश्य पनि दुःख हुन्छ। किनकि यस संसारलाई लास देख्नु, जीवित मानिसलाई मरेको देख्नु, आफूलाई आजै मरेको ठान्नु, यी सबै कुराले आफूमा आत्तिने कुरा पनि आउन सक्छ। त्यही आत्तिनेपनबाट नागेर जाने कुराको नाम नै तपस्या हो। तपस्या गर्नुको अर्थ यो होइन कि गर्मीमा घाममा गएर उभिएर बस्नु। तपस्या गर्नुको अर्थ यो होइन कि उपवास व्रत बसिरहनु भएको छ र भोकै मरिरहनु भएको छ। तपस्या गर्नुको अर्थ यो होइन कि नाङ्गै उभिरहनु भएको छ। तपस्या गर्नुको अर्थ हो मन यस किसिमको अवस्थाबाट चलेर जाओस्, ज्यादै बेचैनी, ज्यादै आत्तिएको र ज्यादै डर भएको स्थितिमा रहेको महसुस होस् र यो किन यस्तो भएको हो थाहा पाउन सकियोस्। त्यसैले यदि तपाई त्यस किसिमको तपस्याका लागि राजी हुनुहुन्छ भने तपाईमा एउटा ठूलो क्रान्ति, एउटा अनौठो परिवर्तन तपाईभित्र अचानक हुन पाउँदछ। त्यसपछि तपाई एउटा अर्कै मानिस बन्नुहुनेछ। तिर्खाले मानिसलाई परिवर्तन गराइदिन्छ अनि दुःखको स्मरण, मृत्युको बोध, जीवन व्यर्थताको बोध तिर्खाले नै उत्पन्न गरिदिन्छ। जीवनसँग असन्तुष्ट रहनु परम जीवन प्रति अघि बढ्ने दिशामा पहिलो धक्का हो। त्यसैले यस बारेमा मैले चर्चा गरेँ। त्यसबाट आकांक्षा उत्पन्न हुनेछ, त्यसबाट धेरै नै जलन पैदा हुनेछ, त्यसबाट धेरै नै असन्तोष पैदा भइदिन्छ। त्यसैले गर्दा ज्वालाको थुप्रोले मनलाई
समाउन पुग्छ र तपाई ठूलो कष्टमा पर्न जानुहुन्छ। त्यस्तो दुःख कष्टमा भगवानले पारिदिन्छन् किनकि त्यो कष्ट बिना अरू कुनै जन्म हुनै सक्दैन। भगवानले त्यस्तै गरिदिउन्, तपाईको त्यस्तै अनुभव होस्, तपाई त्यस्तै अनुभव गर्नुहुनेछ किनकि त्यो दुःख बिना कोही पनि जीवनतर्फ माथि उठ्नै सक्दैन। जो तलै अघाएको हुन्छ ऊ तलै समाप्त भएर जान्छ। त्यो तलै अघाएको हुन्छ ऊ चाँडो नै समाप्त भएर जान्छ। त्यसैले तलतिर नखोज्नुहोस्, धेरै सबभन्दा उच्च अतृप्तिलाई खोज्नुहोस्। जति उच्च अतृप्ति हुन्छ त्यति नै तपाईको गति, उति नै तपाईको विकास सम्भव हुन्छ। आफू भित्रको असन्तोषलाई पाउनुहोस्, पक्डनुहोस्। जीवन प्रतिको असन्तोषलाई, आफू हुनुको असन्तोषलाई तपाई जति भेट्टाउनुहुन्छ त्यति नै साधनामा तपाईको चरण, तपाईको भूमिका परिपक्व भएको हुन्छ। आकांक्षा उत्पन्न होस्, तिर्खा लागोस्, यस्तो इच्छा लागोस् कि फेरि उसैको साथ रहेर पनि बाँच्नै गाह्रो परोस् कि त त्यसको समाधान गर्नुपर्ने हुन्छ, होइन भने स्वयं आफूलाई समाप्त पार्नुपर्ने हुन्छ। एउटा सानो कथाको चर्चाबाट म आज आफ्नो यो पूरा गर्नेछु। एकजना मुसलमान फकीर थिए, फरीद। उनी एउटा सानो गाउँको झुपडीमा बस्ने गर्थे। एउटा नदीको किनारमा बस्ने गर्थे। अनेकौं मानिसहरू उनीसँग ईश्वर छ, आत्मा छ भनेर सोध्न आउने गर्दथे। फरीद धेरै अचम्मका मानिस थिए। जब कुनै व्यक्ति उनी कहाँ त्यस किसिमको प्रश्न लिएर आउँथे अनि उनी भन्ने गर्थे, यदि तिमी साँच्चै नै उत्तर चाहन्छौ भने मसँग हिँड भन्थे। पहिले नुहाएर नदीको किनारमा पवित्र भएपछि म तिमीलाई उत्तर दिनेछु। जो कोही पनि राजी भएपछि उनले उसलाई नदीमा लिएर जान्थे। नदी गहिरो थियो। जो सोध्न आएका हुन्थे ऊ र फकीर सँगै खोलामा नुहाउन जान्थे र पानीबाट उत्रन्थे। फकीर धेरै बलिया पनि थिए। उनी साथमै गएको मानिसलाई पानी मुनि उसको घाँटी थिचिदिन्थे। त्यो व्यक्ति सास फेर्न नपाएर छटपटाउन थाल्थ्यो। सास फेर्न नपाएर पागल जस्तै हुन्थ्यो। तर फकीर उसलाई थिचिरहेका हुन्थे। जबसम्म सास चाला जस्तो हुँदैनथ्यो तबसम्म फकीरले उसको घाँटी थिच्न छाड्दैनथे। जब प्राण निस्केला जस्तो हुन्थ्यो अनि उनी त्यसलाई छाडिदिन्थे। चाहे जतिसुकै कमजोर व्यक्ति नै किन नहोस्, उनी सबैलाई त्यसै गर्ने गर्थे। उनी आफ्नो पुरै शक्ति लगाएर घाँटी थिचिरहेका हुन्थे। पानी बाहिर निस्कनका लागि व्यक्तिले अनुरोध गरिरहेको हुन्थ्यो तर उनी पुरै शक्ति लगाएर घाँटी थिचिरहन्थे। फकीर धेरै बलिया थिए तर उनी त्यति बेला छाडिदिन्थे जब तलबाट पुरै शक्ति लगाएर त्यो मानिस माथि आउँथ्यो। त्यसै गरी उनले एक दिन एकजना मानिसलाई छाडिदिए। उक्त व्यक्तिले भन्यो, तपाईँ हत्यारा हो कि साधु हो? त्यो गरिरहनु भएको थियो। मेरो ज्यान लिने कोसिस गरिरहनु भएको। म ईश्वर कहाँ छन् भनेर सोध्न आएको थिएँ तर तपाईँ चाहिँ मेरो ज्यान लिन खोज्दै हुनुहुन्थ्यो। फरीदले भने, उनैको दिशातर्फ लाग्नका लागि मैले दिशा निर्देश गर्नका लागि ती सबै काम गर्नु परेको। त्यसैले म नदीको किनारमा बस्ने गर्छु ताकि चाँडै सोध्न आउनेलाई नदीमा लैजान सकूं, किनकि नदीमा नलगेसम्म त्यसको कुनै उत्तर नै हुँदैन। उसले सोध्यो, त्यो कस्तो खालको उत्तर हो? फकीरले भने, जब मैले तिमीलाई पानी मुनि घाँटी थिचिरहेको थिएँ त्यति बेला तिम्रो सासमा कति आकांक्षाहरू थिए? उसले भन्यो, आकांक्षाहरू बहुवचनबाट सोध्दै हुनुहुन्छ? एउटै मात्र आकांक्षा थियो, एउटा सास। त्यति बेला कुन तरिकाबाट फेर्न पाइयोस् भन्ने मात्र आकांक्षा थियो। त्यो पनि केही बेरसम्मका लागि मात्र।
त्यो सास पनि मलाई छ कि छैन थाहा थिएन, तर सारा मेरो प्राण त्यसैका लागि तिर्खाएको थियो। मेरो कण कण त्यसैका लागि तिर्खाएको थियो। म त कमजोर थिएँ, तर ममा एक किसिमको अनौठो शक्ति आएको महसुस हुन लागेको थियो। त्यो शक्ति म जहाँसम्म आउन सक्थेँ त्यतैतिर माथि उठेर आयो। फकीरले भने, जुन दिन ईश्वरका लागि त्यस्तै तिर्खा लाग्छ त्यसै दिन ईश्वर निकट हुनेछ। जति निकट सास रहेको छ उति नै निकट, तर यदि त्यति तिर्खा भएन भने त ईश्वर त्यति नै टाढा, त्यति नै धेरै टाढा हुन्छन् जति टाढा अरू कुनै वस्तु हुनै सक्दैन। तिर्खाले भगवानलाई निकटमा ल्याउँछ। तिर्खा नहुनु ईश्वरबाट टाढा हुनु हो। त्यसैले मैले तपाईसँग भने, यदि तिर्खा छ भने ईश्वर नजिकै छ, हात अघि बढाउनुहोस्, परमात्मा निकटमा छ। तर यदि तिर्खा छैन भने त पहाडमा गएर खोज्नुहोस्, हिमालयमा गएर खोज्नुहोस्, तीर्थमा गएर खोज्नुहोस्, ठाउँ ठाउँमा गएर खोज्नुहोस्, परमात्मा कतै पनि हुने छैन। यदि तिर्खा छैन भने परमात्मा कतै पनि छैन। यदि तिर्खा छ भने यही क्षण, यति नै बेला यही नै छ। तिर्खा नै रूपान्तरण हो। त्यसैले तिर्खा पहिलो खुड्किला हो सत्यको। सत्यको खोजमा तिर्खा पहिलो चरण हो। अनि तिर्खा कसरी पैदा गर्न सकिन्छ भन्ने बारेमा मैले अलिकति कुराहरू तपाईहरूलाई भने। जीवनलाई हेर्नाले, जीवनको सत्यलाई जगाउनाले तिर्खा उत्पन्न हुनेछ। बिउजिएर हेर्नुहोस्, कुनै शास्त्र खोज्न नजानुहोस्, किनकि जीवन चारैतिर छ र शास्त्र सबै मुर्दा छ। जीवनलाई हेर्नु छ भने चारैतिर जीवन छ, हरेक क्षण जीवन छ। मानिसहरू मलाई सोध्ने गर्छन्, सत्यलाई बुझ्नका लागि हामीले के अध्ययन गर्नु पर्ला? म भन्छु, जीवनको अध्ययन गर्नुहोस्, किनकि शास्त्रको अध्ययन गरेर केही पनि पाइँदैन। जे पाइन्छ त्यो जीवनको अध्ययन गरेपछि मात्र पाइन्छ। जीवनलाई हेर्नुहोस्, पहिचान गर्नुहोस्, जगाउनुहोस्, ध्यानलाई त्यतैपट्टि लगाउनुहोस् र तथ्यलाई प्राणमा लैजाने कोसिस गर्नुहोस्। हरेक तथ्यलाई आफूसँग जोड्नुहोस्। तपाईले आफूलाई अर्कै मानिस हुँदै गइरहेको महसुस गर्नुहुनेछ। तपाईको तिर्खा बिउजिँदै गइरहेको छ र तपाई भित्र तिर्खाका साथ शक्ति जागिरहेको छ। तिर्खा जागिरहेको छ र त्यसका साथसाथै तपाई परमात्मा तर्फ माथि उठ्न सुरु गरिरहनु भएको छ। आज मैले गरेका कुराहरू थोरै मात्र हुन्। तिर्खा भन्दा सानो अरू धेरै के होला, तर तिर्खा भन्दा ठुलो कुरा पनि अरू केही हुँदैन। यदि जीवनमा साँच्चै नै कुनै आकांक्षा छ भने त तिर्खाको पीडा उत्पन्न गर्नै पर्दछ। त्यस कष्टबाट नै त्यो तपस्यामा जान सकिन्छ। मेरो आशय, यो घटनाको अभिप्राय तपाईलाई आजलाई यति नै। तपाई सबैले मलाई प्रेमपूर्वक सुन्नुभयो। तपाई सबैले मेरा कुरालाई शान्तिपूर्वक मनन गर्नुभयो। तपाई सबैप्रति म आभार व्यक्त गर्दै, तपाई सबैप्रति म अनुग्रहित हुँदै, तपाई सबै भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाई सबैलाई मेरो प्रणाम। अब